ओके ल हामीसँग आज सेकेन्ड आइसोमर्फिजम थ्योरम छ। त्यसलाई डायगोनल आइसोमर्फिजम थ्योरम पनि भनिन्छ। यसको स्टेटमेन्टले के भन्छ? लेट G be a group and H be any subgroup of G. H G को कुनै एउटा सबग्रुप and K be a normal subgroup of G. K चाहिँ एउटा G को normal subgroup. तो सुरुको स्टेटमेन्ट म यहाँ लेख्छु गर्छु। Let G be a group H be a normal subgroup of G and K यहाँ कर्नल होइन के भनेको नर्मल सबग्रुप अफ G छ। तीनवटा चाहिँ अवस्थाहरू हामीलाई दिएको छ। If such situation is there, then H by H intersection K भन्दाको मतलब हो H intersection K को कोसेटहरू H मा is isomorphic to HK by K भनेको K को कोसेट HK मा यो योसँग के हुन्छ? Isomorphic हुन्छ। त्यहाँदेखि कोसेट इज isomorphic to another कोसेट। एउटा कोसेट अर्को कोसेटसँग के छ? आइसोमर्फिक छ। त यसलाई देखाउने कसरी भन्दाखेरि यसमा हामीहरूले फर्स्ट आइसोमर्फिजम थ्योरमको चाहिँ हामीले युज गर्न सक्नुपर्छ। फर्स्ट आइसोमर्फिजम थ्योरमलाई युज गर्नको लागि यदि इन केस मैले आई कुड इस्टेब्लिश द रिलेसन बिट्विन H टु HK by K को बीचमा यदि एउटा मैले म्यापिङ यदि इस्टेब्लिश गर्न सकौँ, यो म्यापिङ यदि आइसोमर्फिक भइहाल्छ, इफ phi H to HK by K is isomorphic, यदि मैले देखाउन सके आइसोमर्फिक हैन, आइसोमर्फिक भनेको इटालियन होमोमर्फिजम भनेर देखाएर आइसोमर्फिजम यदि यो दुईटाको बीचमा मैले इस्टेब्लिश गर्दिए भने तुरन्तै फर्स्ट आइसोमर्फिजम थ्योरमले मलाई एउटा फेसिलिटी के दिन्छ भने यो H को कर्नल अफ phi सँग बनाएको कोसेटहरू तुरन्तै यस युसँग के भइहाल्छ? आइसोमर्फिक भइहाल्छ हैन। यदि त्यो फंक्सन चाहिँ यसले चाहिँ यसमा एक्चुअली आइसोमर्फिजमको जुन कन्डिसन क्राइटेरिया छ, आइसोमर्फिजमको जुन थ्योरमको भनाइ के हो तपाईलाई याद छ? आइसोमर्फिजमको थ्योरमको भनाइमा एकचोटि यहाँ पढ्छु। स्टेटमेन्ट अफ आइसोमर्फिजम थ्योरम यसको लागि रिक्वायरमेन्ट के छ भने let phi G to G dash be a homomorphism of group G onto G dash. एक्चुअली लाइक onto definition यदि यो यसमा ग्रुप होमोमर्फिजम हो onto होमोमर्फिजम है, इन्टु पनि हैन, 1 to 1 चाहिदैन हामीलाई, के चाहियो? onto चाहियो। यदि यो onto हो र होमोमर्फिजम पनि हो भने त्यो अवस्थामा यसले तुरुन्तै कसो क्राइटेरियालाई कम्प्लिट गर्छ? आइसोमर्फिजम फर्स्ट थ्योरमको क्राइटेरियालाई कम्प्लिट गर्छ। र आइसोमर्फिजमको फर्स्ट थ्योरमलाई कम्प्लिट क्राइटेरियालाई कम्प्लिट गर्ने बित्तिकै तुरन्तै उसले के गर्नुहुन्छ भने त्यसो भए यसको कर्नलसँग बनाउने कोसेट एसँग के हुन्छ? आइसोमर्फिक हुन्छ भनेर हामीले गर्दाखेरि यही हो कि फर्स्ट आइसोमर्फिजम थ्योरम के भन्थ्यो? यदि G ड्याशमा के छ? अन्टु म्यापिङ छ भने G ले बनाउने जुन यसको कर्नलले बनाउने यसको कोसेट हुन्छ, यो कोसेट G ड्याशसँग के हुन्छ? आइसोमर्फिक हुन्छ भनेर इक्जामले प्रुभ गरेको थिए नि। त्यही तरिकाले मैले एउटा रिलेसन इस्टेब्लिश गर्छु H र HK by K को बीचमा रिलेसन इस्टेब्लिश गर्छु र यो रिलेसनमा मैले देखाउँछु यो होमोमर्फिजम हो, यो अन्टु हो र यो मल्टिप्लाइड बाइ छ। यति कुरा देखाउने बित्तिकै आइसोमर्फिजमको फर्स्ट क्राइटेरियाको जुन स्टेटमेन्टको कन्डिसनहरु छ त्यो कन्डिसन सबै कम्प्लिट हुन्छ। कम्प्लिट हुने बित्तिकै यसको कर्नलसँग यसले के गर्छ? आइसोमर्फिक रिलेसन बनाइहाल्छ। पहिलो क्राइटेरियामा पहिलो ट्रायलमा मैले यो गर्छु र सेकेन्ड अवस्थामा मैले के देखाइदिन्छु भने कर्नल अफ phi भनेको ठ्याक्क यस इन्टरसेक्सन केसँग के हुन्छ? बराबर हुन्छ। यो यससँग बराबर हुने बित्तिकै ठ्याक्क हाम्रो रिजल्ट के भइहाल्छ? कम्प्लिट भइहाल्छ। यो चाहिँ मेरो के छ? प्लानिङ छ कि मैले यो तरिकाले काम गर्नवाला छु भनेर ल since H is a subgroup of G and K is a normal subgroup of G, so HK will be a subgroup of G
एन्ड यहाँ चाहिँ यो सेक्सन के भनेको यो दुईटा फेरि सादा लियो भने यो नर्मल सबग्रुप अफ जी हुनेछ। त्यसकारणले यो HK by K भनेको HK पनि सबग्रुप हो, K पनि एउटा सबग्रुप हो, र सबग्रुपले सबग्रुप एलिमेन्टलाई लिएर कोसेट गराउन सक्छ। Therefore HK upon K is defined, defined छ, यानी यस्तो कोसेटहरु बनाउन सकिन्छ। कर्नलले त कोसेट बनाउँछ त हामीलाई थाहा नै छ, यो पनि एउटा सबग्रुप हो। कुनै पनि ग्रुपले ग्रुपसँग कोसेट बनाउन सक्छ कि ग्रुपले सबग्रुपसँग कोसेट बनाउन सक्छ। त के HK के चाहिँ HK को सबग्रुप नै हुन्छ यो, किनभने अलिकति लार्जर ग्रुप हो, यो त्योभन्दा सानो ग्रुप हो। त यो सबग्रुपले यससँग कोसेटहरु बनाउन सक्छ भनेर therefore HK by K is defined गरेर यहाँ भनिएको छ। ल त्यसो भए अब मैले एउटा म्यापिङ डिफाइन गर्नतिर जान्छु, आफ्नो प्लानिङ गर्नु छ। Let us define a mapping phi। पहिला म्यापिङ मैले डिफाइन गर्छु H बाट लिएर HK by P हो, डिफाइन्ड बाइ यसलाई कसरी डिफाइन गरिन्छ भने H को कुनै पनि एउटा एलिमेन्ट लियो भने यसले उता K को कोसेट यसरी बनाउँछ। ठीक छ, phi x इक्वल टु x के भनेर बनाउने भनेर मैले एउटा यसको डिफाइन गरे। phi x डिफाइन गरिसकेपछि नाउ मैले आइसोमोर्फिज्म थ्योरमको कन्डिसनहरु क्राइटेरियाहरुलाई फुलफिल गर्नु पर्यो। त्यसको क्राइटेरिया के छ भने होमोमोर्फिज्म हुनु पर्यो र अन्डु हुनु पर्यो। र मैले आफैले बनाएको यो फंक्सन जुन मैले डिफाइन गरेको छु यो मैले डिफाइन पनि गर्नु पर्यो। यतिको भएपछि आइसोमोर्फिज्म थ्योरमको क्राइटेरिया कम्प्लिट भइहाल्छ। त ल पहिला चाहिँ वेल डेफिनिसन तिर जाउँ। phi is well defined। phi is well defined देखाउनको लागि के गर्नुपर्छ, हामीले दुईटा एलिमेन्ट सामने ल्याउनुपर्छ, डोमेनबाट लिने भन्ने हो। दुईटा एलिमेन्ट डोमेनमा बराबर छ भने पछि गएर यो रेन्जमा पनि के हुन्छ, बराबर इमेजहरु बराबर हुन्छ। सो let's take x and y are the two elements of the domain H, and let's suppose that this x is equal to y. Since x and y are the both same elements, so I can write xk is equal to y. Because they are same elements, so तिनीहरुले बनाएको कोसेट पनि के हुन्छ, सेम हुन्छ। Since xk is equal to yk, so by our definition xk can be written as phi x and yk can be written as y। हेर त डोमेनमा दुईटा एलिमेन्ट बराबर भएको अवस्थामा रेन्जमा पनि यो दुईटा एलिमेन्टहरु के भइरहेछ, बराबर हुन्छ। Therefore phi is well defined। Therefore phi is well defined। अब यो वैल्यू डिफाइन भइसकेपछि next I will show phi is a homomorphism। phi is homomorphism। पहिला homomorphism देखाउनको लागि I will take two elements from H, from carbon H बाट आउँछ। Let x and y be any two elements of H, then यदि दुईटा एलिमेन्ट लिन्छु भने I will write it I x y। I x y can be written as according to our definition x y k। It can be written as a left cosec to यही हो definition ले लिएको। And this again can be written as xk into y k। यो कसको प्रॉपर्टी बाट, कोसेटहरुको प्रॉपर्टी बाट लेख्न सकिन्छ। And again xk can be written as phi x into yk can be written as y। Therefore I can write phi is a homomorphism। अब मलाई देखाउँछु phi is 1 2 देखो
So phi is orthogonal भनेर मैले यसलाई बताउँछु अब phi is onto गर्नलाई हामीले के गर्नुपर्छ भने यो जुन हाम्रो रेन्ज छ रेन्जबाट एउटा एलिमेन्ट लिने र देखाउने यो रेन्जको लागि एउटा त्रिभुज कहाँ फेला पर्छ डोमेनमा हाम्रो फेला पर्छ भनेर त let यसको एलिमेन्ट x k is any element of sk on k भन्दा यो लिने बित्तिकै यो k ले sk का एलिमेन्ट सँग मिलेर कोसेट बनाएको हो त k ले sk को एलिमेन्ट सँग मिलेर कोसेट बनाएको हुनाले यो x भनेको यो एलिमेन्ट कहाँबाट आएको हुन्छ यो sk बाट आएको हुन्छ this implies that this x is the element of sk since x is the element of sk so there exists some elements of the type sk is the element of sk such that this x should be equal to sk हुनुपर्छ है यो बुझ्छ नि यो कुरा अब यो यति भइसकेपछि न हामीले सुरु गरौँ xk लाई लेफ्ट कोसेट xk लाई अलिकति इन्टरप्रेट गर्न पहिला व्याख्या गरौँ x को सट्टामा hk लेखे it can be written as hk and we know that k into k is equal to k because k into k equal to k हुन्छ k को एलिमेन्टले k लाई गुणा गरेर त्यो क्लोज्ड हुन्छ त्यो भित्र के भइहाल्छ गायब भइहाल्छ so I found that xk is equal to hk यसलाई अलिकति अझै अगाडि बढाउँ hk भनेको के hk can be written as phi of h यहाँ हामीले के लेख्यो भने xk भन्ने रेन्जको एलिमेन्टको लागि प्री इमेज s भनेको कहाँको एलिमेन्ट हो s भनेको त स्पष्ट रूपमा s कै एलिमेन्ट हो यसको के लेखिरहेको छैन हैन त s मा एउटा प्री इमेज therefore for every xk belongs to sk by k there exists this is the element of sk such that phi s is equal to sk hence phi is onto no it is onto root so I have completed all the requirements of isomorphism first term phi is well defined phi is homomorphism phi is onto every now I can apply isomorphism theorem so phi isomorphism for theorem I can write that h of kernel phi is kernel phi to h composite is isomorphic to sk by k सँग के हुन्छ यो isomorphic हुन्छ now अब यसपछि मैले के लेखाउने छु भने this kernel of phi is exactly equal to h intersection के देखाउने बित्तिकै हाम्रो जन्म के हुन्छ प्रुभ हुन्छ त यो फर्स्ट पार्ट हो पहिला यसलाई सारौँ त्यसपछि नेक्स्ट पार्ट गर्छौँ हिजोको क्लासमा हामीले सेकेन्ड आइसोमर्फिज्म थ्योरम लाई कुन ठाउँमा लगेर छोड्थ्यौँ भने हिजो हामीले h र h by k सुदेश गर्नु हिजोसम्मको हाम्रो कम्प्लिटनेस थियो त्यो हामीले लेखेको h upon kernel of phi is isomorphic with hk by k सँग आइसोमर्फिक हिजो हामीले देखाइसकेका थियौँ अब यसपछि हामीलाई के देखाउनु छ भने this kernel of phi is exactly equal to h intersection k सँग बराबर छ भनेर यदि हामीले देखाउन सक्ने हो भने हाम्रो सेकेन्ड आइसोमर्फिज्म थ्योरम कम्प्लिट हुन्छ है त हिजो यहाँसम्म पुगेको अवस्थामा अब मैले क्लेम के गर्छु भने आई विल क्लेम दैट kernel of phi is equal to h intersection k you continue to हिजोको theorem so I will complain that
kernel of phi is equal to H intersection K. My complaint is this. Available complete goes. Let X be any element of kernel of phi. अब X any kernel of phi को कुनै पनि element हो तो phi भनेको हो के phi भनेको H लाई उले कस्तो टाइपमा लिन्छ X and phi x is equal to x के गरे phi x is equal to x हैन यसको यो H बाट गर्छ नि त हाम्रो हैन H को म्याट्रिक्स कहाँ छ H k by k मा छ त्यसले phi x is equal to x k को चाहिँ कोसेट गरेर यो तरिकाले हामीले डिफाइन गरिएको थियो नि हिजो अब मानौ यो सेट कर्नल भएको एलिमेन्ट हो यदि कर्नल भएको एलिमेन्ट हो भने त्यसो भए phi x should be equal to identity element of this कोसेट यो कोसेट को आइडेन्टिटी एलिमेन्ट के हुन्छ ek हुन्छ ek भनेको के नै हो त phi x will imply to k. But according to our definition, we know that phi x can be written as k. That is equal to k. Okay? And since x k equal to k, and x is the x को एलिमेंट हो x को एलिमेंट हो x कर्नल भनेको चाहिँ हाम्रो x को एलिमेन्ट हो त x k इक्वल टु x ले k लाई मल्टिप्लाई गर्यो र k एउटा नर्मल शब्द रूप पनि हो के त्यसकारण x k इक्वल टु के भइहाल्छ यो x k इक्वल टु के भन्नको साथ मतलब के हुन्छ भने x should be the element of this implies this implies this implies x k equal to k यसको मतलब हुन्छ x should be the element of k अनि गर्दा x k equal to के हुन्छ k हुन्छ and since x is the element of k and previously हामीलाई थाहा छ x where this x was taken from h यो चाहिँ x मा लिएको एलिमेन्ट हो नि किनभने त्यो डोमेन कर्नल भनेको त s को न कर्नल हो H को भित्र न कर्नल छ यसको हैन त्यसकारणले के का एलिमेन्टहरु S बाट आएर आउँछन् where x this value x was taken from H and x is taken from H since according to our this condition x should belong to k and since we know x is the element of H as well so this will imply x is the element of H intersection k they belongs in both the same thing. Therefore, I conclude that kernel of phi is subset of H intersection k. ठीक छ? अब यही कुरालाई तिमीले के गर्नु भने रिभर्स गर्नु रिभर्स गर्दाखेरि x is the element of H intersection k. यदि इंटरसेक्शन की को एलिमेंट हो भने x k मा पनि बिलोङ गर्छ x s पनि बिलोङ गर्छ यदि x k मा बिलोङ गर्छ भने I can write x k equal to k लेख्न पाइयो x k equal to k भनेपछि x k लाई हामीले phi x equal to k हो त्यतिकै यो त आइडेन्टिटी म्याट्रिक्स गर्यो आइडेन्टिटी म्याट्रिक्स गर्यो त्यतिकै यो कसको एलिमेन्ट हुन्छ कर्नल phi हुन्छ सेम यही प्रोसिजरलाई उल्टो लगाएर के भइहाल्छ h k should be the solution of कर्नल phi यसलाई छोटो देखाउनलाई हामीले यो डबल इम्प्लाई गर्नुहुन्छ कि डबल इम्प्लाई गरेपछि हामीले दुई चोटी यसलाई गर्न देखाउनु पर्ने आवश्यकता छैन यसलाई डबल इम्प्लाई गर्नु भने डाइरेक्ट इन्टिजर आपसमा के भइहाल्छ बराबर भइहाल्छ therefore we have त्यसकारणले हामीसँग के हुन्छ भने our result that h of kernel of phi was isomorphic to h k upon k will imply h upon kernel of phi is equal to h intersection k will be isomorphic to h k by k. This completes our theorem. Essentially हाम्रो theorem चाहिँ complete भइहाल्छ.
प्रपर्टी यहाँ के के हुनको लागि के जी को एउटा नर्मल सबग्रुप हो भन्ने पनि यहाँ लेखिरहेको छ। यसको रिजनिङ पनि यहाँ राख्यो। x के इक्वल टु के किन भयो भन्दाखेरि x यसको भित्र नै किन पर्छ भने के जी को के हो नर्मल सबग्रुप। ल दिस इज कम्प्लिटेड।